हुन्छ हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ म प्रसाद ढकाल म लामो समयदेखि नेपालका प्रतिष्ठित अर्गनाइजेसनमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्दैछु यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला सँगै आउने घन्टेलाई पनि प्रेस गर्नुहोला र अल नोटिफिकेसनमा प्रेस गर्नुहोला जसले गर्दा मैले बनाएका सन्देशमूलक र जानकारीमूलक भिडियोहरू यहाँहरूसम्म पुग्न पक्कै पनि सजिलो हुनेछ भने भिडियोलाई सेयर र लाइक गरेर पनि साथ र सहयोग बढाइदिनु हुनका निम्ति यहाँहरूसँग मैले विनम्र अनुरोध गरेँ योभन्दा अगाडि नै जस जसले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म उहाँहरूप्रति एकदमै धेरै आभारी छु मैले चाहिँ लामो समयदेखि नेपालमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु र आज पनि यो फाइनेन्स कम्पनीसँग सम्बन्धित एउटा भ्याकेन्सीको जानकारी लिएर आएको छु आउनुहोस् टपिकलाई चाहिँ सुरु गरौँ यहाँ जब अपर्च्युनिटी भनेको छ यहाँहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ यो चाहिँ पोखरा फाइनेन्स लिमिटेडको हो यसको प्रधान कार्यालय हेरेपछि चाहिँ पोखरामा रहेको छ र यो नेसनल लेभलको चाहिँ फाइनेन्स कम्पनी हो यो कम्पनीले चाहिँ यङ डाइनामिक रिजल्ट ओरिएन्टेड नेपाली सिटिजन सिटिजनहरू अथवा नेपाली नागरिकहरूलाई चाहिँ तलका पोजिसनहरूमा चाहिँ भ्याकेन्सीको चाहिँ आह्वान गरेको छ अथवा ती कर्मचारीहरू चाहिँ चाहिएको चाहिँ छन् अब पोजिसन भनेको जुनियर अफिसर रहेको छ दुईजनाको हो यो चाहिँ सुर्खेत रोड नेपालगञ्ज र कोवलपुर चोकको लागि चाहिँ गरेर दुईजना चाहिएको छ यसमा मिनिमम क्वालिफिकेसन भनेको ब्याचलर डिग्री हुनुपर्ने छ बिजनेस एड्मिनिस्ट्रेसन फाइनेन्स इकोनोमिक्स अथवा चाहिँ म्यानेजमेन्टमा चाहिँ म्यानेजमेन्टको कुनै पनि सब्जेक्टमा चाहिँ मिनिमम ब्याचलर्स डिग्री गरेको हुनुपर्ने छ थप स्किल्स र एक्सप्रेसनको कुरो गर्दा मिनिमम पाँच वर्ष चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ काम गरेको हुनुपर्ने छ एनआरबी लाइसेन्स र बिएफएलएस भनेको छ यो ब्याङ्किङ टर्मिनोलोजी हो यसै गरी यो चाहिँ सुपरभाइजर अथवा अफिसर लेभलमा चाहिँ काम गरेको अनुभव हुनुपर्ने छ अनि त्यसपछि गुड नलेज इन क्रेडिट अकाउन्ट कम्प्लायन्स अपरेसन भनेको छ एक्सिलेन्ट कम्युनिकेसन स्किल्स नेपाली एन्ड इङ्लिस दुइटैमा चाहिँ राम्रो स्किल हुनुपर्नेछ कम्युनिकेसनको भने नेगोसिएसन र प्रेजेन्टेसन स्किल हुनुपर्नेछ सँगसँगै एबल टु मिट द असाइन टार्गेट एन्ड लिड द टिम इपिसे इफि इफेक्टिभली भनेको छ भने त्यसपछि चाहिँ यो गुड नलेज अन एउटा चाहिँ ब्याङ्किङ सफ्टवेयर हुँदो रहेछ पुमरी भन्ने यो चाहिँ यसको पनि नलेज हुनुपर्ने छ भनेको छ भने एज चाहिँ एक्काइस वर्ष पुरा भई पैँतालिस वर्ष चाहिँ ननागेको हुनुपर्नेछ यो पोजिसनको लागि यसै गरी अर्को पोजिसन भनेको क्रेडिट एन्ड मार्केटिङ आरएम भनेको छ यो असिस्टेन्ट सिनियर असिस्टेन्ट सुपरभाइजर भनेको छ यसको लोकेसन भनेको चाहिँ सुर्खेत रोड नेपालगञ्ज कोहलपुर काठमाडौँ डुम्रे रामबादसर स्याङ्जा एन्ड ओदर्स आउटसाइड भ्याली ब्रान्चको लागि चाहिँ यो नम्बर अफ भ्याकेन्सी फ्यु भनेको छ यो फ्यू भन्ने अर्थले चाहिँ धेरै नै सङ्ख्यामा हो भनेर बुझ्न सकिन्छ यसमा मिनिमम क्वालिफिकेसन भनेको ब्याचलर डिग्री हुनुपर्ने छ बिजनेस एडमिनिस्ट्रेसन फाइनेन्स इकोनोमिक्स अथवा कुनै पनि म्यानेजमेन्टका स्ट्रिमहरूमा चाहिँ ब्याचलर्स डिग्री गरेको हुनुपर्ने एकने छ तिन वर्ष चाहिँ ब्याङ्किङ सेक्टरमा काम गरेको हुनुपर्नेछ असिस्टेन्ट लेभलमा चाहिँ त्यो रोलहरू चाहिँ यहाँले चाहिँ पहिला नै त्यो डिपार्टमेन्टमा त्यो सेक्सनमा काम गरेको हुनुपर्ने छ त्यसपछि यो क्रेडिट अकाउन्ट कम्प्लायन्स अपरेसनको चाहिँ नलेज हुनुपर्ने छ कम्युनिकेसन स्किल नेपाली र इङ्ग्लिस दुईवटामा चाहिँ राम्रो हुनुपर्ने छ नेगोसिएसन र प्रेजेन्टेसन स्किल हुनुपर्ने छ र यो ब्याङ्किङ सफ्टवेयर पनि चलाउन सक्ने हुनुपर्ने छ भने एक्काइस वर्ष पुरा भए पैँतिस वर्ष ननागेको चाहिँ हुनुपर्ने छ यो पोजिसनको लागि यसै गरी अर्को पोजिसन भनेको जुनियर असिस्टेन्ट हो यो यो पनि सुर्खेत रोड नेपालगञ्ज त्यसपछि कोहोलपुर काठमाडौँ डुम्ब्रे रामबा स्याङ्जा र रा आउटसाइड भ्यालीका अरू ठाउँहरूको लागि हो नम्बर अफ भ्याकेन्सी फ्यु भनेको छ यो फ्यू भन्ने अर्थले धेरै हुन्छ केही के न केही बढी नै सङ्ख्या हो भनेर बुझ्नुपर्छ हामीले मिनिमम ब्याचलर डिग्री इन एनी डिसिप्लिन यसमा चाहिँ कुनै पनि सब्जेक्टमा चाहिँ अथवा स्ट्रिममा चाहिँ ब्याचलर गरेको हुनुपर्ने हुनुपर्नेछ त्यसपछि थप स्किल भनेको सुल बी सेल्फ स्टार्टेड भएको हुनुपर्ने छ त्यसपछि चाहिँ कम्युनिकेसन स्किल चाहिँ एकदमै राम्रो कस्टमरसँग चाहिँ डिल गर्न सक्ने प्रेजेन्टेसन गर्न सक्ने स्किल हुनुपर्ने छ एबल टु एड एडजस्ट एन्ड एडप्ट इन द न्यु इन्भाइरोमेन्टमा चाहिँ एड हुन सक्ने त्यसलाई चाहिँ ग्रहण गर्न सक्ने हुनुपर्ने छ भने एउटा सुपरभाइजर लेभलमा चाहिँ मिनिमम काम गरेको हुनुपर्ने छ र भन्ने कुरा चाहिँ यसमा चाहिँ छ र एक्काइस वर्ष पुरा भए पैँतिस वर्ष ननागेको हुनुपर्नेछ यो पोजिसनको लागि पनि भनेर चाहिँ यसरी भनेको छ अब इन्ट्रेस्टेड क्यान्डिडेट आर रिक्वेस्टेड टु सब्मिट सब्मिट हेन्ड एं, हेन्ड रिटर्न एप्लिकेसन भनेको छ यहाँ हातले नै लेख्नुपर्ने छ एप्लिकेसन चाहिँ त्यसपछि करिकुलम भिटा र आफ्ना चाहिँ सम्पूर्ण डकुमेन्टहरू र पासपोर्ट साइजको फोटो चाहिँ दुई साल तिन महिना एकतिस गते यानि कि असारको एकतिस गतेसम्म चाहिँ हाम्रो सम्पूर्ण डकुमेन्टहरू चाहिँ अर्गनाइजेसनको इमेलमा चाहिँ पठाउनु पर्नेछ र सर्टलिस्टेड क्यान्डिडेटहरूको लागि चाहिँ फर्दर प्रोसेसको लागि चाहिँ कन्ट्याक्ट गरिनेछ इमेलमा अथवा फोनमा चाहिँ इन्क्वायरी चाहिँ नगर्नु होला भनेर चाहिँ भनेको चाहिँ छ र हामीले चाहिँ हाम्रो डकुमेन्टहरू पठाउने ठेगाना भनेको इमेल भनेको एचआर एट द रेट पिओके एफआइएनएनसिई डट सिओएम डट एनपी फेरि दुई र इमेल एड्रेस यहाँ छ यहाँले हेर्न पनि सक्नुहुन्छ एचआर एट द रेट पिओके एचएआरए डट सिओएम डट एनपीमा चाहिँ यहाँहरूले असारको एकतिस गते भित्र चाहिँ डकुमेन्टहरू चाहिँ पठाइसक्नुपर्नेछ र यो भ्याकेन्सीको डिटेल चाहिँ राजधानी दैनिकमा चाहिँ एक जुलाईमा चाहिँ प्रकाशित गरिएको छ यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ भने भिडियोलाई चाहिँ यहाँहरूले पज गर्दै गर्दै पनि हेर्न सक्नुहुनेछ आशा छ यो जानकारीमूलक र सन्देशमूलक भिडियोहरू यहाँहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो भन्ने मेरो व्यक्तिगत बुझाइ र अपेक्षा हो यहाँहरूलाई कस्तो लाग्दैछ कृपया यहाँहरूको अमूल्य सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा राखेर साथ र सहयोग बढाइदिनु हुनका निम्ति मैले विनम्र अनुरोध गरेँ यहाँहरूका सुझावहरू मेरा लागि महत्त्वपूर्ण रहनेछन् जसले गर्दा चाहिँ आगामी दिनमा चाहिँ कस्तो खालको चाहिँ सन्देशहरू चाहिँ प्रवाह गर्नुपर्छ भन्ने मलाई जानकारी हुनेछ त्यसैले यहाँहरूको कमेन्टको अपेक्षा गर्ने र हाम्रो युट्युब च्यानलमा रहेको देर यो भिडियोहरू हेर्नेका निम्ति यहाँले समय छुट्याउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यो जबको चाहिँ जब लिङ्क डिस्क्रिप्सन बक्समा छ यहाँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अर्को भेटमा अर्को विषयमा छलफल गर्ने अपेक्षासहित वातासहित विदा मागेँ धन्यवाद नमस्ते